साथीहरु के तपाई पनि अनलाइन अर्निङ गर्न चाहनुहुन्छ यदि तपाईहरु पनि अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने सही ठाउँमा आउनु भएको छ र आजको यस भिडियो अन्तर्गत एउटा यस्तो अनलाइन अर्निङ वेबसाइटको बारेमा या भनौं एपको बारेमा जानकारी दिन गइरहेको छु जसबाट तपाईहरु मध्ये जो कोहीले पनि सहजै तरिकाले अनलाइन अर्निङ गर्न सक्नुहुनेछ त र यो एपको नाम रहेको छ साथीहरु हनीगेन हनीगेन चाहिँ वान अफ द बेस्ट अनलाइन अर्निङ एप हो भन्दा पनि फरक नपर्ला किनभने साथीहरु मैले गत 1 वर्षदेखि चाहिँ यो एप युज गर्दै आएको छु र यो एपले चाहिँ हरेक पल्ट मलाई पेमेन्ट दिएको छ त र यो एपलाई युज गर्न पनि एकदमै सहज रहेको छ जस्तो तपाईले यहाँ हेर्न सक्नुहुन्छ साथीहरु पेमेन्ट प्रुफ रहेको छ यहाँबाट चाहिँ मैले $94 भन्दा पनि बढी चाहिँ पैसा विथड्रल गरिसकेको छु यानी कि निकालिसकेको छु त र यदि तपाई पनि आफ्नो मोबाइल फोन या ल्यापटप कम्प्युटरलाई युज गरेर तपाई अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने यो तपाईको लागि बेस्ट अप्सन बन्न सक्छ है साथीहरु र हनीगेन एप के हो र हनीगेनबाट चाहिँ हामीले कसरी सहजै तरिकाले पैसा कमाउन सक्छौ र त्यो कमाएको पैसालाई कसरी विथड्र गर्न सक्छौ भनेर सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है त नमस्कार म किरण दुराल स्वागत छ साथीहरु भिडियोलाई सुरु गर्नु भन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु भिडियोलाई अहिले सम्म लाइक गर्नु भएको छैन यदि भिडियोलाई अहिले सम्म लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्स्क्राइब गर्नुस् र छेउमा रहेको घण्टीलाई बन्द गरिदिनुस् ताकि जब पनि म यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाई कहाँ पुग्छ सो लेट्स गेट स्टार्ट द भिडियो ओके साथीहरु हनीगेन एप के हो र हनीगेन एपबाट हामीले कसरी अर्निङ गर्न सकिन्छ भन्ने त्यस सम्पूर्ण कुरा जान्नु भन्दा पहिले चाहिँ हामीले जान्नु कि हनीगेन एप चाहिँ रियल हो कि फेक हो है त र हनीगेन एपले चाहिँ तपाईलाई पेमेन्ट दिन्छ कि दिदैन त्यसको बारेमा पेमेन्ट प्रुफ हेरौँ है त यसको लागि सिम्पली म यो हनीगेन एपलाई ओपन गर्दैछु हनीगेन एपलाई ओपन गरिसकेपछि तपाईले यो देख्न सक्नुहुन्छ होम स्क्रिन रहेको छ यस्तो खालको इन्टरफेस रहेको छ यहाँ र मेरो अर्निङ पनि भइरहेको छ अहिले मेरो $5.38 चाहिँ पुगेको छ तपाईले देख्न सक्नुहुन्छ है त अब साथीहरु म मोरमा गएर यहाँ गएर हेर्छु मोरमा गएर हेर्दाखेरि चाहिँ साथीहरु तपाईको देख्न सक्नुहुन्छ यहाँ ट्रान्ज्याक्सन हिस्ट्री म तपाईलाई लाँदैछु यदि तपाईले ट्रान्ज्याक्सन हिस्ट्रीमा गएर हेर्नुहुन्छ भने साथीहरु देख्न सक्नुहुन्छ रिसेन्ट पे आउटमा मैले $26 चाहिँ भर्खरै चाहिँ निकालिसकेको छु है त $26 $21 $27.20 चाहिँ पेपालमा मैले निकालेको छु है त र यो तीनटा चाहिँ तपाईले बिटकोइनमा निकालेको देख्नु भएको होला र टोटलमा मैले $94 चाहिँ हनीगेनबाट विथड्र गरिसकेको छु साथीहरु र यो चाहिँ बिटकोइनमा लिइसकेपछि तपाईले सहजै तरिकाले इसेवा र तपाईले खल्तीहरुमा र बैंक ट्रान्सफर पनि गर्न सक्नुहुन्छ त्यसको बारेमा म तपाईलाई पछाडी कसरी तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ र त्यसको साथै तपाईले अझ 50% बोनसका साथ जस्तै तपाईले $10 अर्निङ गर्नुभयो भने $20 कसरी पाउन सक्नुहुन्छ त्यसको बारेमा पनि म तपाईलाई जानकारी दिने छु साथीहरु सो त्यसैकारणले गर्दाखेरि अब भने चाहिँ हामीले हनीगेनमा अकाउन्ट कसरी बनाउने र यसमा कसरी काम गर्ने त्यसको बारेमा प्रोसेसहरु जान्नु हनीगेनबाट हामीले अर्निङ गर्नको लागि कसरी अकाउन्ट बनाउन सकिन्छ भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी आइसकेका छौं आफ्नो मोबाइलको स्क्रिनमा है त यसको लागि साथीहरु तपाई सिम्पली डिस्क्रिप्सनमा जानुपर्ने हुन्छ डिस्क्रिप्सनमा जानको लागि तपाईले यहाँ एउटा एरो देखिरहनु भएको छ यो एरोमा क्लिक गर्नु होला र यो एरोमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ $5 पाउनको लागि तपाईले यो लिंकमा क्लिक गर्नु होला र यो लिंकमा क्लिक गरिसकेपछि तपाईले सिम्पली यहाँ क्लिक गर्नु होला है त र यो लिंकमा क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस पाउन सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ वेलकम टु हनीगेन र तपाईले यहाँ देख्न सक्नुहुन्छ क्लेम $5 नाउ भन्ने अप्सन छ क्लेम $5 मा तपाईले क्लिक गर्नु होला है त र तपाईले अरु पनि यहाँनेरि पे आउट डन भनेको $20,000 प्लस पे आउट डन भएको छ र $5 लाख भन्दा बढी चाहिँ यिनीहरुले दिइसकेका छन् र एभरेजमा तपाईलाई $20 पुग्नको लागि चाहिँ तपाईलाई 48 दिनसम्म लाग्छ भनेको छ र तर तपाईले साथीहरु यो भन्दा पनि कम दिनमा तपाईले $20 पुर्याउन सक्नुहुन्छ है त र सिम्पली साथीहरु यहाँले देख्न सक्नुहुन्छ क्लेम $5 नाउ भन्ने अप्सन छ यसमा क्लिक गरिदिनु होला र यसमा क्लिक गरिसकेपछि अब तपाईले साथीहरु सिम्पली यहाँले आफ्नो जुन इमेल रहेको छ त्यो इमेल र तपाईले यहाँले चाहिँ पासवर्डलाई राख्नु होला है त जुन चाहिँ तपाईको हनीगेन अकाउन्टको इमेल र पासवर्ड हुनेछ है त तपाईले सिम्पली आफ्नो इमेल आईडी र तपाईले यहाँ पासवर्डलाई सेट गरिसकेपछि सिम्पली साइन अपमा क्लिक गर्नु होला र साइन अपमा क्लिक गरिसकेपछि तपाईले पासवर्डलाई सेभ पनि गर्न सक्नुहुन्छ तपाईले सेभ नगर्दा पनि खासै फरक भने पर्दैन है त ओके सिम्पली यसलाई सेभ गरिदिनु होला र यति गरिसकेपछि तपाईलाई यहाँ एउटा अप्सन आउँछ कन्फर्म इमेलको अप्सन आउँछ यो कन्फर्म इमेल चाहिँ तपाईले गर्नुपर्ने हुन्छ है त ओके सो देख्न सक्नुहुन्छ यहाँ चेक योर इनबक्स टु भेरिफाई योर इमेल भनेको चाहिँ यसलाई सिम्पली ओके गरिदिनु होला र तपाईले कन्फर्म इमेलमा तपाईले क्लिक गरिसकेपछि साथीहरु यहाँ तपाईको मेल आउँछ यसरी हनीगेनबाट र यो मेललाई चाहिँ तपाईले यहाँ हेर्नु होला है त ओके र सिम्पली जुन मेल आएको छ मेललाई चाहिँ हामीले के गर्नु भने भेरिफाई इमेलमा क्लिक गरिदिनु होला र जस्ट भेरिफाई इमेलमा क्लिक गरिदिनुस् र साथीहरु देख्न सक्नुहुन्छ युवर इमेल इज कन्फर्म्ड भनेको छ हाम्रो चाहिँ इमेल चाहिँ भेरिफाई भइसकेको छ है त र यहाँ तपाईले देख्न सक्नुहुन्छ अब चाहिँ हाम्रो चाहिँ अर्निङ गर्ने चाहिँ प्रोसेस चाहिँ तपाईले भइसकेको छ र एउटा कुरा तपाईले नोटिस गर्नुभयो होला यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईले जुन मेरो लिंकबाट साइन अप गर्नेबित्तिकै अकाउन्ट बनाउनेबित्तिकै तपाईले चाहिँ $5 चाहिँ तपाईले यहाँबाट चाहिँ बोनस पाइसक्नु भएको छ र अब भने साथीहरु अब हामीले एउटा काम गर्नुपर्ने हुन्छ सिम्पल काम त्यो चाहिँ तपाईले देख्न सक्नुहुन्छ नि डाउनलोड फर एन्ड्रोइड भनेको छ अब हामीले चाहिँ हनीगेनको एपलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ है त त्यसको लागि सिम्पली साथीहरु डाउनलोड फर एन्ड्रोइड मा क्लिक गर्नु होला डाउनलोड फर एन्ड्रोइड मा क्लिक गरिसकेपछि यो एपलाई चाहिँ तपाईले सिम्पली क्लिक गरिदिनु होला है त ओके र यो एप चाहिँ डाउनलोड भइसकेको छ सिम्पली यो एपलाई इन्स्टल गरिदिनु होला ओके सिम्पली इन्स्टल गरिदिनुस् र इन्स्टल गरिसकेपछि सिम्पली तपाईले यो एपलाई ओपन गर्नुहोला र एपलाई ओपन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ हनीगेट स्विट मनी यस्तो खालको तपाईले इन्टरफेस देख्न सक्नुहुन्छ सिम्पली अग्री टु टर्म्स अफ युज भन्ने छ यसमा तपाईले सिम्पली क्लिक गर्नुहोला त्यसपछि हाउ हनीगेन वर्क्स भन्ने छ यो तपाईले पढ्न पनि सक्नुहुन्छ यसलाई स्किप इन्ट्रोडक्सन गर्दा पनि फरक पर्दैन है त सिम्पली यसलाई यस गर्दिनुहोला र त्यसपछि यो मोबाइल डाटा लिमिट तपाईले सेट नगर्दा पनि हुन्छ यस गरेर तपाईले सिम्पली डन गर्दिनुहोला है त ओके डन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ डिसेबल ब्याट्री अप्टिमाइजेसन भन्ने अप्सन छ यसलाई चाहिँ तपाईले सिम्पली यो डिसेबल गर्दिनु पर्ने हुन्छ है त ओके सो तपाईले देख्न सक्नुहुन्छ यसलाई ब्याक गर्दिनुस् र यति गरिसकेपछि साथीहरु तपाईको चाहिँ अब हाम्रो चाहिँ एपमा चाहिँ सेटअप भइसकेको छ अब यहाँ साइन अप हामीलाई गर्नु छैन सिम्पली मोरमा जानु होला मोरमा गइसकेपछि तपाईले यहाँ लगिन को अप्सन देख्न सक्नुहुन्छ लगिन मा जानु होला र जुन तपाईको अघिको आईडी र तपाईको पासपोर्ट थियो त्यो तपाईले राखेर यहाँ लगिन गर्नु होला है त ओके साथीहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ मैले लगिन गरिसकेको छु र लगिन गरिसकेपछि तपाईले यहाँ यस्तो खालको इन्टरफेस यहाँ देख्न सक्नुहुन्छ है त ओके र यहाँ विभिन्न वालेटहरुको अप्सन देखाएको छ जम्प टास्क भनेको छ यो केका लागि र अब हामीले चाहिँ यहाँबाट कसरी अर्निङ गर्न सक्छौ त्यसको बारेमा म तपाईलाई एकदमै डिटेलली जानकारी दिने छु साथीहरु र यसबाट अर्निङ गर्नको लागि साथीहरु कुनै पनि त्यस्तो खासै गाह्रो केही पनि छैन तपाईले सिम्पली यसलाई चाहिँ अहिले जसरी यो युज गरिरहनु भएको छ यसलाई चाहिँ यतिकै युज गरेर तपाईले ब्याक गरेर बस्दा पनि खासै फरक भने तपाईको पर्दैन है त र यसले चाहिँ तपाईको जति पनि तपाईले मोबाइल डाटा या तपाईले वाइफाई युज गर्नुहुन्छ त्यसैबाट चाहिँ तपाईले यहाँ चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र यदि तपाईलाई अर्निङ बढाउनु छ भने साथीहरु तपाईले सेम आईडीबाट अरु मोबाइल फोनमा पनि या ल्यापटपमा पनि यो एप या सफ्टवेयरलाई तपाईले इन्स्टल गरेर तपाईले यो अकाउन्ट हालेर चाहिँ सिम्पली मोबाइल डाटा या तपाईको चाहिँ वाइफाई युज गरेर छोडिदिनुहुन्छ भने तपाईको अर्निङ चाहिँ आफै बढिरहन्छ यसमा तपाईले गर्नुपर्ने काम त्यति खासै ठूलो काम केही पनि छैन है त ओके र यसरी नै तपाईले यहाँबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ है त र तपाईको अब अर्को भनेको यहाँबाट तपाईले अर्निङ गर्नको लागि धेरैवटा माध्यमहरु अरुहरु पनि छन् जस्तै साथीहरु तपाईले चाहिँ अब आफ्नो साथीहरुलाई चाहिँ इन्भाइट गर्नुभयो भने तपाईले त्यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ जस्तै साथीहरुलाई इन्भाइट कसरी गर्ने भन्दा फेरि त्यसको लागि पनि एकदमै सहज छ है त सिम्पली तपाईले अलिकति यो जुन अहिले हनीगेन देखिरहनु भएको छ यसको तल जानु होला र यहाँ तल गइसकेपछि जुन तपाईको युआर रेफरल लिंक भन्ने अप्सन छ यसमा सिम्पली तपाईले कपी गरेर यो चाहिँ तपाईले साथीहरुलाई चाहिँ यो कपी गरेको लिंक चाहिँ पठाउनुहुन्छ र उनीहरुले पनि त्यो त्यहाँ तपाईले तपाईको चाहिँ साइन अप गर्छन् भने तपाईले त्यहाँबाट पनि केही न केही बोनसहरु थोरै भए पनि बोनस चाहिँ तपाईले पाउन सक्नुहुन्छ एज अ हनीगेन क्रेडिट या थोरै भए पनि डलर तपाईले कमाउन सक्नुहुन्छ है त र तपाईले चाहिँ त्यो साथीलाई गिफ्ट दिँदा फेरि तपाईको थ्रु पनि कोही साथीहरु जोइन हुन्छन् भने त्यहाँबाट चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त्यो साथीलाई चाहिँ तपाईले $5 सेन्ड गर्दिन सक्नुहुन्छ एज अ गिफ्ट को रुपमा र तपाईको चाहिँ केही पनि जादैन तर तपाईको साथीले चाहिँ $5 चाहिँ साइन अप बोनस चाहिँ रुपमा चाहिँ पाउँछ है त र तपाईले चाहिँ तपाईको साथीबाट चाहिँ जति पनि कमाई हुन्छ त्यसको 10% चाहिँ तपाईले थोरै भए पनि पाउन सक्नुहुन्छ है त ओके र अर्निङ गर्ने मेथड त्यस्तो खासै गाह्रो केही पनि छैन र अर्को भनेको तपाईले चाहिँ यहाँ मोरमा गएर ट्रान्ज्याक्सन हिस्ट्रीमा तपाईले जानुहुन्छ भने तपाईको चाहिँ कहिलेकाहीँ डेली क्रेडिट या लकी ड्र पनि तपाईको आएको हुन्छ त्यो चाहिँ तपाईले 24 घण्टापछि हरेक 24 घण्टामा तपाईले पाउन सक्नुहुन्छ है त र 24 घण्टामा एकचोटी दुई चोटी तपाईले खोलेर हेर्नुभयो भने तपाईले यहाँ ट्राई योर लक भने त्यो जस्तै लकी ड्र हुन्छ नि त्यस्तो पाउनुहुन्छ र त्यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ है त र यसमा चाहिँ पेआउट थ्रेसहोल्ड रहेको छ साथीहरु तपाईले चाहिँ देख्न सक्नुहुन्छ $20 भइसकेपछि तपाईले यहाँबाट चाहिँ विथड्र गर्न सक्नुहुन्छ र त्यो विथड्र चाहिँ साथीहरु तपाईले सिम्पली पेपाल र तपाईले बिटकोइनहरुबाट पनि तपाईले विथड्र लिन सक्नुहुन्छ है त ओके साथीहरु ट्रान्ज्याक्सन हिस्ट्रीमा गएर हेर्नु होला मैले यहाँबाट चाहिँ अलरेडी देख्न सक्नुहुन्छ $94 चाहिँ मैले विथड्र गरिसकेको छु तीनटा चाहिँ बिटकोइनमा लिएको छु दुईटा एउटा भने पेपालमा लिएको छु है त र बिटकोइन भनिसकेपछि कस्तो खालको वालेटमा तपाईले लिन सक्नुहुन्छ भनेपछि हटबिटमा लिन सक्नुभयो त्यसपछि अरु पनि जस्तै बाइनान्स हरु रहेको छ तपाईले बाइनान्स मा पेमेन्ट लिनुहुन्छ भने बाइनान्स अकाउन्ट बनाउन एकदमै सहज छ तपाईले युट्युब मा भिडियो हेरेर बाइनान्स अकाउन्ट बनाउन सक्नुहुन्छ र तपाईले $20 पुगिसकेपछि बाइनान्स मा तपाईले पैसा ट्रान्सफर गरेर बाइनान्स बाट इसेवा खल्ती बैंक तपाईले जे कुनमा पनि तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ यो एकदमै इजी छ साथीहरु देख्न सक्नुहुन्छ 100% ले पेमेन्ट दिन्छ त्यसैले तपाई ढुक्क हुन सक्नुहुन्छ है त र अर्को पेमेन्ट लिने तरिका भनेको तपाईको एकदमै सहज छ त्यो भनेको तपाईले जम्प टास्क वालेट को थ्रु तपाईले पेमेन्ट लिन सक्नुहुन्छ र जम्प टास्क बाट पनि तपाईले इसेवा खल्ती र बैंक मा ट्रान्सफर गर्न सक्नुहुन्छ है त र तपाईले जम्प टास्कबाट चाहिँ पेमेन्ट लिनुहुन्छ जम्प टास्कबाट चाहिँ यो पैसा निकाल्नुहुन्छ भने चाहिँ यसको लागि तपाईलाई $20 पुर्याउनु पर्ने कुनै पनि जरुरत छैन तपाईले सिम्पली जति पनि अहिले तपाईले $5 विथड्र $5 कमाउनु भयो $6 कमाउनु भयो त्यो बापत तपाईले सिम्पली साथीहरु $5 कमाउनु भयो भने पनि त्यो पनि तपाईले विथड्र गर्न मिल्छ। त्यो पनि तपाईले यदि $5 विथड्र गर्नुहुन्छ भने तपाईले $5 प्लस $5 भनेपछि $10 तपाईले पाउनुहुन्छ भनेपछि 50% तपाईले बोनस पाउनुहुन्छ है त। र यसको लागि कुनै पनि पेमेन्ट थ्रेसहोल्ड भने छैन है त साथीहरु। र जम्पटास्कबाट कसरी तपाईले विथड्र गर्न सकिन्छ भनेर म त्यसको बारेमा नेक्स्ट भिडियोमा तपाईले म जानकारी दिने नै छु। र तपाईले जम्पटास्कबाट विथड्र गर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर जम्पटास्कबाट विथड्र गर्नेको भिडियो ल्याइदिनु भन्नुभयो भने म त्यसको बारेमा एज सुन एज पोसिबल चाँडै नै जम्पटास्कबाट कसरी पैसा विथड्र गर्न सकिन्छ त्यसको बारेमा पनि म तपाईलाई जानकारी सहित भिडियो लिएर आउने नै छु साथीहरु। ओके र त्यही हो साथीहरु, यसबाट एकदमै राम्रो छ एप, एकदमै राम्रो छ। तपाईले एटलिस्ट दिनमा एकचोटी खोलेर हेर्नुभयो यो चाहिँ युज डाटा युज गरिरहेको छ कि छैन त्यो तपाईले हेर्नुभयो भने सिम्पली यसबाट पैसा कमाउन सहज छ। र कतिपय एपहरु त्यतिकै हाम्रो मोबाइलमा चाहिँ स्टोरेज लिएर बसिरहेको छ भने यो त अर्निङ गर्ने एप हो र यसलाई युज गर्नुहुन्छ भने तपाईलाई अब्भियसली पनि यसले बेनिफिट भने दिन्छ नै साथीहरु। र एप राम्रो छ, यसबाट कमाउन मजाले सक्नुहुनेछ है साथै तपाईले। र यसबाट कमाउनको लागि तपाईले कति कतिमा तपाईले कमाउन सक्नुहुन्छ भन्ने छ। तपाईको चाहिँ सिम्पली यहाँ चाहिँ 1000 MB युज मतलब 1 GB बराबर चाहिँ तपाईले $1 दिन्छ। त्यो चाहिँ तपाईले वाइफाईबाट या तपाईको चाहिँ मोबाइल डाटाबाट युज गर्नुहुन्छ भने तपाईले त्यहाँबाट गर्न सक्नुहुन्छ। र तपाईले यदि बुस्ट गर्न चाहनुहुन्छ, अर्निङ बुस्ट गर्न चाहनुहुन्छ भने चाहिँ साथीहरु तपाईको एकदमै राम्रो छ। अर्निङ बुस्ट गर्नको लागि तपाईलाई सहज छ। कसरी सहज छ भन्दाखेरि तपाईले सिम्पली साथीहरुलाई रेफर पनि गर्न सक्नुभयो। र अर्को भनेको साथीहरु तपाईले चाहिँ धेरै एउटा डिभाइसमा चाहिँ तपाईको आइडीहरु राख्नुभयो जस्तै दुईटा फोनमा एउटा यही दुई तीनवटा फोनमा तपाईले 10वटा फोनमा चाहिँ सेम आईडी राख्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ तपाईले आफ्नो अर्निङ बढाउन सक्नुहुन्छ है त। र होप हजुरलाई यो भिडियो राम्रो लागेको हुनुपर्ने छ। पेमेन्ट प्रुफ पनि देखाइदिएको छु यसमा। र साथीहरु हनीगेन युज गर्दा फेरि चाहिँ 1-2 दिनपछि चाहिँ ओभर युज नेटवर्क भन्ने यस्तो खालको प्रब्लम आउन सक्छ तपाईहरुमा। यदि तपाईहरुमा यस्तो खालको प्रब्लम आइराखेको छ भने साथीहरु तपाईहरुले चिन्ता गर्नुपर्ने कुरा केही पनि छैन। यो चाहिँ तपाईको आफै हट्छ है त। कुनै कुनै बेला चाहिँ नेटवर्क धेरै युज भयो भने चाहिँ ओभर युज प्रब्लम भन्ने आउँछ। सो त्यसमा यसमा चाहिँ चिन्ता गर्नुपर्ने कुरा केही पनि छैन है त। र यदि तपाईलाई हनीगेनबाट चाहिँ अरु धेरै चाहिँ पैसा कमाउनु छ भने तपाईले चाहिँ धेरै एउटा डिभाइसहरुमा यानी कि ल्यापटप कम्प्युटरको साथसाथै धेरै एउटा मोबाइलहरुमा चाहिँ आफ्नो आईडी चाहिँ शेयर गर्नुभयो भने तपाईले अझ धेरै पैसा चाहिँ त्यहाँबाट चाहिँ कमाउन सक्नुहुनेछ है त। र यदि तपाईलाई यो भिडियो चाहिँ राम्रो लागेको छ भने प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको घण्टीलाई पनि दबाइदिनुस् ताकि जब पनि यस्तो खालको इन्ट्रेस्टिङ भिडियो आउँछ सबैभन्दा पहिले तपाई कहाँ पुगोस् है त। र कुनै पनि नबुझेको कुरा छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, त्यसको बारेमा म रिप्लाई गर्ने कोसिस गर्ने नै छु है त। र मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा गएर फलो गर्नुहोला। त्यहाँबाट मेसेज पनि तपाईले गर्न सक्नुहुन्छ। तपाईको मेसेजको रिप्लाई भने तुरुन्त हुने नै छ है त। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा हामी भेट्ने नै छौं। त्यतिखेरसम्मको लागि बाइ बाइ, टेक केयर, ह्याभ अ गुड डे, जय नेपाल।